يقول نعم وذلك بقول لما نمشي على بدي سرقة نبرس سرية ساتيم لبطن هذا بلال هم لسنيون هذا ليه ساتيم هم سربل करते हैं अब यो किस्मत ताबूत है अब यसमा दुई तिनवटा कुरा हामीले थाहा पायौँ एउटा कुरा के थाहा पाइयो जापानी लेखकले नेपालकै निमित्त भनेर विचार गरे अनि भनौँ न जापानको एकजना लेखकले नेपाली केटाकेटीलाई माया गरेर म अब उहाँहरूको निमित्त म लेख्छु भनेर लेख्नुभयो त्यसको निमित्त उहाँलाई हामी नमस्कार गर्छौँ हामी धेरै लेखक छौँ यहाँ हामी कसको निमित्त लेख्दैछौँ भन्ने कुरा नै मनमा नराखेर लेख्छौँ तर जापानको उहाँ नेपालका केटाकेटीको निमित्त लेख्छु भनेर यो कुरा सुन्दा भन्नुपर्छ अनि अर्को कुरा पनि उहाँले भन्नुभयो जब म नेपालको विषयमा लेख्दैछु भने नेपालमा केटाकेटीहरू के खान्छ सोध्नु भयो हैन समोसा मोमो अरू के पनि ध्यान राख्न लगाउनु भयो उहाँलाई पनि हामीले धन्यवाद दिनुपर्छ तर समोसा राख्नु चाहिँ ठिक छैन कि जस्तो लाग्छ पिकनिक भएर सेलरोटी पनि भनौँ मलाई भएको कुरा म भन्दैछु त्यसपछि त अरू केही राखेको छ कि अनि अर्को कुरा उहाँले फेरि के भन्नुभयो भने सारङ्गी जापानमा छैन त्यो नेपालको कुरा हो अनि यसरी हेर्नुहोस् त एउटा लेखकले कसै लेख्न खोज्नुभन्दा अगाडि म कसको निमित्त लेख्दैछु कहाँको निमित्त लेख्दैछु यो चाहिँ मनमा राख्नुपर्ने रहेछ नि त तर यसरी हेर्दा यो कुरा तिनवटा कुरा चाहिँ सुन्दाखेरि मलाई के दुःख लाग्यो भने म आफैले पनि कति कथा लेखेँ मैले कसको निमित्त लेखिरहेको छु कहाँको निमित्त लेखिरहेको छु कहिले निमित्त पनि काम लाग्ने यसरी म सोचेर म लेख्न साह्रै पछि छु र आज मैले यो कुरा सुनेपछि अबदेखि अब लेख्दाखेरि म मलाई लाग्छ मेरो साथीहरूले पनि त्यसरी नै राख्नुभयो होला अनि अर्को एउटा सबभन्दा राम्रो कुरा के छ भने यसमा अनि अनुशासन सिकाउने खालका त्यस्ता कुराहरू हुनु हुँदैन भन्ने पक्ष ठाडै भन्नुभयो नि उहाँले म यस्तो लेख्दिनँ उहाँले प्रेसर हुने ढङ्गले ज्ञान दिनुभयो यसो गर उसो गर भन्ने कुरा हुँदैन त यिनीहरू खास गरेर जापानका लेखकहरूले किन लेख्छन् त अनि जापान र नेपालको समाजको उही त होइन त्यसैले नेपाली समाजमा हामी उही नै लेख्नुपर्छ त मलाई लाग्छ उही नै लेख्नु पर्दैन तर जापानबाट सिक्नु भने पर्छ अब यसमा धेरै कुरा तपाईँहरू आफै पनि आज पाउनुहुन्छ होला एक एक कुरा सबैले सबैले पढिसक्नु भएपछि फेरि एकचोटि यस्तै भेला भएपछि सबैको कुरा सुन्नु पाएन भने त है यो क्षेत्रमा काम गर्ने हामीहरूले त साह्रै राम्रो काम गर्न सक्ने होला कि त्यसैले अब यो आजको आयोजना गर्ने साथीहरूलाई फेरि सबैले पढिसकेपछि एकचोटि फेरि आयोजना गर्ने होइन यस्तो सल्लाह अलिकति गाह्रो होला होइन तर दिन मन लागिरहेको छ कि किनभने हामीले सिक्न खोजिरहेको छ हामीले यो गर्नु भनेको किनभने हामी केही कुरा सिक्न चाहन्छौँ त्यसैले सिक्न खोजेको हामीले जापानमा लेखेका कुराहरू यहाँ नेपालमा किन ल्याएको भने जापानबाट सिकाउनु तर यसबाट हामी के सिक्छौँ त्यसैले कमसे कम हामीले केटाकेटीहरूको निमित्त लेख्न खोजिरहेको भने केटाकेटी कहाँसम्म पुगेर लेखौँ एकचोटि त पुगौँ कमसेकम आखिरदेखि त सधैँ पनि देखेकै छौँ नि त म कोठेमा बसेर लेख्छु भन्नुहुन्छ भने त्यो आजको भेलाबाट सिक्ने कुरा भन्दा पर्छ। त्यसैले अब तपाईँहरू सबैसँग आँखा छ। हामी धेरै जसो साथीहरू यहाँ चाहिँ बाल साहित्य गाउने छौँ र उहाँहरू बाल साहित्य लेख्दै हुनुहुन्छ। आज यसबाट केही कुरा सिक्न पाएका छौँ, हामी राम्ररी सिकौँ।